बाल आवाज परिवारको आयोजनामा बालबालिकाहरूलाई गीत सङ्गीतप्रति प्रोत्साहन गर्दै आज टिएमसी कार्यालयमा कालेबुङ गट ट्यालेन्ट अडिसन सम्पन्न गरिएको छ। कार्यक्रममा बाल आवाज परिवारको अध्यक्ष मीरा छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कालेबुङ लगायत विभिन्न स्थानहरूबाट प्रतियोगीहरू सहभागिता जनाएका थिए। बालबालिकाहरूको कला निखार्न बाल आवाज परिवारले वर्षेनी यस प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। आजको अडिसनमा गीतको निम्ति प्याट्रिक सिटलिङ, सपना राई, सुधीर छेत्री निर्णायकका रूपमा उपस्थित रहेका थिए। यसरी नै नृत्यमा मङ्गीत दर्नाल, लावाङ तामाङ निर्णायक रहेका थिए। विशेष गरेर बालबालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउन बाल आवाज परिवारले पहल गरिरहेको छ भने अन्य क्षेत्रमा पनि बालबालिकाको निम्ति विविध कार्यक्रम गरेर स्वागत योग्य कार्य गरिरहेका छन्। नृत्य र गायन दुवै क्षेत्रमा जम्मा गरी 54 जना बालबालिकाहरूले अडिसनमा सहभागिता जनाएको जानकारी प्राप्त भएको छ। र अहिले आएको यहाँ 6-7 महिना भयो र मैले बनाएको पपुलर गीतमा राजु लामाले गाएकोमा मेरो नेपाल हो, जुन मेरो शब्द सङ्गीत हो, र एडलिन प्रधानले पनि गाएको छ। एडलिन प्रधानले माछा खेल्छ पानीमा एउटा रक गीत छ। म चाहिँ अब अलिकति वेस्टर्न उसमा हुर्केको भएर म चाहिँ सबै गीत बनाउँछु। म मादरले पनि बनाउँछु, रक पनि बनाउँछु, सेन्टिमेन्टल पनि बनाउँछु। त्यो चाहिँ भगवानको देन। म आइएम नट अ राइटर, गुड राइटर। नेपाली मेरो त्यति राम्रो छैन, तर गीत बनाउनु थालेपछि कहाँबाट शब्द आउँछ, इट्स अ गिफ्ट अफ गड। म लेख्नु छोड्दिनँ, गीत बिना म बाँड्नु पनि सक्दिनँ। आई किप राइटिङ। र अब धेरै आफ्नो चर्चा नगरौँ है। आज हाम्रो सेमी फाइनल राउन्ड स्टार्ट भएको छ कालिम्पोङ गट ट्यालेन्ट है 2022 र सबै महानुभावहरू तपाईँहरूलाई एकदमै हामी धन्यवाद दिँदछौँ जसले आफ्ना बालबच्चा यहाँ नानीहरूलाई ल्याएर तपाईँहरूले यसरी हामीलाई सहयोग पुर्याइरहनु भएको छ र यसरी नै हाम्रो आगामी कार्यक्रमहरूमा पनि तपाईँहरूको सहयोगको हामीलाई आवश्यकता परेको छ है। र तपाईँहरूले आफ्नो नानीलाई ल्याएर आफ्नो नानीमा भएको कला है, उहाँको प्रतिभाहरूलाई प्रस्ताउने मौका दिइरहनु भएकोमा हामी बाल आवाज परिवार खुसी छौँ र आगामी आउने प्रोग्रामहरूमा पनि तपाईँहरूले नानीहरूलाई अघि ल्याउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद। वर्ष 2022 कालेबुङ गट ट्यालेन्टको जुन चाहिँ एउटा छनौटो प्रक्रियाको कार्यक्रम यहाँ भइरहेको छ। हामीले दोस्रो श्रृङ्खलामा नानीहरू 58 जना नानीहरू आज पाएका छौँ। यो टिएमसी अफिसमै हामीले यो कार्यक्रम गरेका छौँ र यसमा धेरै राम्रो राम्रो नानीहरू निस्किरहेको छ। यसपालि हामीले चाहिँ के सोचिरहेको छ भने नानीहरूलाई दिल्लीसम्म लाने र हामीले नानीहरूलाई नेपाल आइडलसम्म लाने कोसिस हामीले गरिरहेका छौँ र प्रक्रिया हाम्रो सुरु गरिसकेका छौँ। र भोइस अफ नेपालमा 1-2 जना नानीहरूलाई हामीले अहिले चाहिँ फारम भर्ने कोसिस गरिरहेका छौँ र यो हाम्रो कोसिस छ कालेबुङ मात्र नभएर कालेबुङभित्र लिङ्सेका, लोले, लाभा, गोरुबथान, दार्जिलिङसम्मका नानीहरू आज आएका छन् है। र त्यो विस्तीर्ण एरिया जुन चाहिँ रिमोट एरिया छ हामी त्यहाँसम्म गएका छौँ अडिसनको लागि र आज एकदम राम्रो राम्रो नानीहरू आएका छन् र तपाईँहरू आइदिनु भयो, एकदम खुसी लागेको छ। थ्याङ्क यू सो मच।